ल भयो। त्यसलाई चाहिँ हामीले के भन्छौँ भन्दा यो रिकरिङ डिपोजिट भनेर भन्छौँ। रिकरिङ डिपोजिट भनेको चाहिँ तिमीले चाहिँ के छ आजदेखि केही महिना हरेक महिना चाहिँ तिमीले या हरेक 6 महिनामा नि हुनसक्छ, या तिमीले चाहिँ 15 दिनमा नि हुनसक्छ, या डेली पनि हुनसक्छ। म डेली 100 रुपियाँको दरले के छ भने 1 वर्ष पैसा जम्मा गर्छु भन्ने नि हुनसक्छ। त्यसलाई पनि हामीले के छ भने फिक्स डिपोजिट नै भन्छौँ। त्यो पनि के छ भने त्यसको पनि म्याच्योर्ड हुन्छ, तर तिमीले रेगुलरली पैसा जम्मा गरिराख्छौ र त्यो जम्मा भएको पैसा ब्याङ्कले युज पनि गर्न सक्छ। त्यही भएर त्यसको चाहिँ ब्याज पनि राम्रै हुन्छ र अनि त्यसपछि त्यसलाई पनि हामीले के छ भने टाइम डिपोजिटमा राख्न सक्छौँ है। ठिक छ। अब फिचर्स अफ फिक्स डिपोजिट केही छ र सोध्नु पनि छैन होला? ल भन है, सोध्नु पर्ने भयो छैन है? अब फिचर्स अफ अ फिक्स डिपोजिट। फिक्स डिपोजिटको फिचरहरू यहाँ मैले लिस्ट आउट गरेको छु, जेनरली माथि भनेकै कुराहरू हो। A deposit receipt is issued by a bank branch accepting the fixed deposit, mentioning the depositor's name, principal amount, maturity period and interest rate, date of the deposit and its maturity. यसको एउटा खालको चाहिँ अरू दुईटा भन्दा फरक चाहिँ यो छ है। अरूको के हुँदैन भने तिमीलाई जेनरल डिपोजिट स्लिप दिन्छ भने यसमा चाहिँ के छ भन्दाखेरि तिमीले एउटा सर्टिफिकेट जस्तै के छ डिपोजिट रिसिप्ट पाउँछौ। त्यो डिपोजिट रिसिप्टमा चाहिँ के छ भने तिम्रो नाम, त्यसमा भएको प्रिन्सिपल अमाउन्ट, म्याच्युरिटी पिरियड, कहिले हो म्याच्योर हुने डेट, अनि त्यसमा पाइने इन्ट्रेस्ट रेट, डेट अफ डिपोजिट एन्ड इट्स म्याच्युरिटी डेट भनेर त्यहाँ राखेको हुन्छ। अरू टर्म्स एन्ड कन्डिसन नै होला पछाडिपट्टि है, यस्तो भनेर ती कुराहरू हुन्छ। फिक्स डिपोजिट इज जेनरली ओपन बाई इन्डिभिजुअल, सोल ट्रेडिङ पार्टनरसिप एन्ड सम टाइम कर्पोरेसन। जेनरली के छ भन्दाखेरि कम्पनीहरूले, अर्गनाइजेसनहरूले फिक्स डिपोजिटको भन्दा नि करेन्ट डिपोजिट अरू करेन्ट एकाउन्ट चलाउँछन्। तिनीहरूले सेभिङ एकाउन्ट त खोल्नु पाउँदैन, तर उनीहरूसँग पैसा एक्सिस छ भने डे टु डे ट्रान्जेक्सन नगर्ने गरी उनीहरूले फिक्स डिपोजिटमा पैसा जम्मा गर्न चाहिँ मिल्छ, किन इन्भेस्टमेन्ट गर्न त पाइहाल्छ सबैले। तर सेभिङ डिपोजिटमा चाहिँ तिनीहरूलाई जानु दिँदैन। नेपालमा चाहिँ त्यस्तो छ है। Bank must pay interest on fixed deposit and interest rate is highest among all deposit types. सेभिङ र के छ भन्दा करेन्ट डिपोजिट अरू डिपोजिटहरू भन्दा यो फिक्स डिपोजिटमा चाहिँ इन्ट्रेस्ट रेट हाइएस्ट हुन्छ, बढी हुन्छ ब्याङ्कमा पे गर्ने चाहिँ। द डिपोजिट आर फर फिक्स टाइम, दिस डिपोजिट आर नर्मली विड्रन आफ्टर द म्याच्युरिटी। सिम्पल कुरा हो। टर्म डिपोजिट आर नट ट्रान्सफरेबल। टर्म डिपोजिटको एकाउन्ट होल्डरको एकाउन्ट चाहिँ के छ भने ट्रान्सफरेबल हुँदैन। तर कसको ट्रान्सफरेबल हुन्छ त? करेन्ट डिपोजिटहरू ट्रान्सफरेबल हुन्छ है। सेभिङ डिपोजिटहरू ट्रान्सफरेबल हुन सक्छ, अर्को नाममा सार्न सकिन्छ। द इन्ट्रेस्ट रेट एन्ड द म्याच्युरिटी आर के छ भन्दा स्पेसिफाइड अन द फिक्स डिपोजिट सर्टिफिकेट। सिम्पल कुरा, माथि भनिसकेको कुरा, यही कुराहरू छ यसको फिचर्स। अब एडभान्टेज एन्ड डिसएडभान्टेजेस अफ फिक्स डिपोजिट। यसमा हामीले धेरै एडभान्टेज डिसएडभान्टेज पोइन्ट आउट गरेका छैनौँ। अब एडभान्टेज भनेको यसले चाहिँ ब्याज एकदमै राम्रो दिन्छ। त्यसपछि के छ भने यो रिस्क फ्री छ। 3 लाखसम्म त के छ भने डिपोजिट एन्ड क्रेडिट ग्यारेन्टी फन्डले नै गरिदिएको छ। त्यही नि के छ भन्दा फिक्स डिपोजिटहरू रिस्क फ्री जस्तै हुन्छ। भेरियस म्याच्युरिटी डेट हुन्छ र मिनिमम डिपोजिट एमाउन्टले नि काम गर्छ। तिमीलाई आफूलाई अरू क्लाइन्टलाई चाहिँ जतिखेर म्याच्योर गर्न मन लाग्छ त्यतिखेर म्याच्योर गर्ने गरी पैसा राख्न मिल्छ। यसले चाहिँ इन्ट्रेस्ट रेट सबैभन्दा धेरै पे गर्छ। सिम्पल कुरा यही नै हो है। सेभिङ एकाउन्टभन्दा धेरै यसले पे गर्छ। अब डिसएडभान्टेज भनेको के छ भन्दाखेरि यसको रिटर्न भनेको चाहिँ अरू इन्भेस्टमेन्टभन्दा सेयर डिभेन्चरभन्दा चाहिँ कमै हुन्छ। त्यसपछि के छ भन्दाखेरि इन्ट्रेस्ट रेट बढिहाल्यो भने पनि कहिलेकाहीँ फिक्स भइदिन्छ तिम्रो। यति फिक्समा गऱ्यो भनेर भनेको त्यो म्याच्योर नहुँदासम्मको लागि तिमीले लस हुनसक्छ। इन्ट्रेस्ट रेट बजारमा बढेर
के छ भन्दाखेरि पैसा झिक्नु पर्यो भने पेनाल्टी तिर्नुपर्छ आफ्नै पैसाको लागि। कहिलेकाहीँ के छ भन्दाखेरि फिक्स डिपोजिटले दिने रेट भनेको इन्फ्लेसनसँग नै के छ भन्दाखेरि किप गर्न नगर्न पनि सक्छ। यो भनेको माथिकै कुरा हो। यो के छ कन्जर्भेटिभ इन्भेस्टमेन्ट भनेको बोन्ड सेयरमा लगानी गर्दा भन्दा कम हुन्छ रिटर्न भने। इन्फ्लेसन बजारमा बढी छ तै पनि त्योभन्दा नि कम हुनसक्छ ब्याज भनेको। सिम्पली यही कुराहरू हो। अब यहाँ डिफ्रेन्ट बिट्विन फिचर पनि सकेँ, एडभान्टेज डिसएडभान्टेज नि सकेँ। हिजो अस्ति नै हामीले यो बारेमा धेरै डिस्कस गरे भएर मैले फटाफट पढेर मात्रै गरेँ, धेरै कुरा आइसकेको छ। त्यसपछि डिफ्रेन्ट बिट्विन डिमान्ड एन्ड टाइम डिपोजिट। सेभिङ र अरू डिपोजिटसँग चाहिँ कम्पेरिजन गर्न लाउँदैन होला जस्तो लागेर मैले यसको मात्र डिफ्रेन्ट राखिदिएको। डिमान्ड डिपोजिट भनेको नै सेभिङ पनि पऱ्यो करेन्ट नै पऱ्यो भन्ने बेसमा। टाइम डिपोजिट भनेको एउटा टाइमसम्म त्यो पैसा त्यहाँ लक भएर बस्छ। डिमान्ड भनेको भन्ने बित्तिकै डिमान्ड गर्ने बित्तिकै पाइन्छ भन्ने एजम्सन हो। अब यसको मिनिङको कुराहरू छ, त्यही मैले अघि भनेको कुरा इङ्ग्लिसमा। डिपोजिट्स विथड्रएबल अन डिमान्ड आर नोन एज डिमान्ड डिपोजिट। डिपोजिट्स द्याट आर रिपेएबल आफ्टर अ सर्टेन पिरियड अफ टाइम आर कल्ड टाइम डिपोजिट। माथिको नाम अनुसारै छ यसको डेफिनेसन पनि। यो भयो पक्कै म हाइलाइटर लिन्छु। यहाँ चाहिँ यिनीहरूको कुरा गऱ्यो। अब टाइम पिरियड, नो फिक्स टाइम पिरियड इन्भल्भ। यसको चाहिँ फिक्स टाइम पिरियड इन्भल्भ हुन्छ, सिम्पल कुरा। रेट अफ रिटर्न, यसमा के छ भने लोयर हुन्छ योभन्दा, अरू नो इन्ट्रेस्ट रेट पनि हुनसक्छ। करेन्ट एकाउन्टमा चाहिँ इन्ट्रेस्टै हुँदैन, सेभिङ एकाउन्टमा केही हुन्छ। यसमा चाहिँ के हुन्छ हायर हुन्छ, स्टेबल पनि हुन्छ डिमान्ड डिपोजिट भन्दा। लिक्विडिटी, यसको लिक्विडिटी हाई छ किनकि भनेपछि पैसा पाइन्छ, क्यासमा कन्भर्ट भइहाल्छ। यसको लिक्विडिटी लो छ किनकि केही समयसम्म हामीले पैसा निकाल्न पाउँदैन, त्यति कुरा हो है। फ्यासिलिटिज, मेनी फ्यासिलिटिज लाइक क्रेडिट कार्ड, एटिएम कार्ड, अनलाइन ब्याङ्किङ आर प्रोभाइडेड। तिम्रो डिमान्ड डिपोजिटमा त्यो छ भने टाइम डिपोजिटमा चाहिँ त्यस्तो चाहिँ हुँदैन है। तिमीले फिक्स डिपोजिट गरेका छौ भने त्यो डिपोजिट खातासँग टाइअप गरेर क्रेडिट कार्ड, एटिएम कार्ड, अनलाइन ब्याङ्किङ हुँदैन त्यसको चाहिँ। त्यो चाहिँ लक भएर बसेको पैसा त्यसरी निकाल्न कहाँ पाइयो र। त्यो चाहिँ हामीले यहाँ भन्न सक्यौँ। इक्जाम्पलमा सेभिङ एकाउन्ट, करेन्ट एकाउन्ट चाहिँ यसको इक्जाम्पल भयो भने फिक्स डिपोजिट्स आर द इक्जाम्पल अफ द के छ भने टाइम डिपोजिटमा। सिम्पल कुराहरू है, धेरै ठुलो कुरा छैन। ठिक छ है, सक्यो त मैले एकदम फटाफट पढाएर सकाइदिएँ। के भयो आधी घन्टा सिद्धो? ल हिजोभन्दा धेरै नै थियो। ल भने केही छ भने मैले यसलाई